नमस्ते साथीहरु, वेलकम टु माई युट्युब च्यानल A2Zmix Knowledge। आज म तपाईहरुसँग चाहिँ फेसबुक सम्बन्धी एउटा नयाँ अपडेट लिएर उपस्थित भएको छु। आजको भिडियोमा म तपाईहरुलाई चाहिँ हामीले फेसबुकमा पोस्ट गरेको कुनै पनि कुरा चाहिँ कसरी डिलिट गर्ने, हामीले अहिले डिलिट भन्ने अप्सन नै त पाउँदैनौँ। त्यसैले यसलाई चाहिँ कसरी डिलिट गर्ने र ती डिलिट गरेको कुराहरुलाई चाहिँ फेरि हामीले कसरी रिस्टोर गर्ने भन्ने विषयमा आजको भिडियो रहेको छ। ओके साथीहरु, भिडियोलाई सुरु गर्नुभन्दा पहिले मेरो यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज भिडियोको तल रेड कलरमा रहेको सब्स्क्राइब बटनमा टच गरी सब्स्क्राइब गरिदिनु होला। साथै नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नु होला, जसले गर्दा मेरो नयाँ जानकारीमूलक भिडियोको जानकारी तपाईहरुले पाउनुहुनेछ। साथै लाइकको बटनमा टच गरी मेरो यस भिडियोलाई एउटा लाइक गरिदिनु होला। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा टच गरेर कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। ओके साथीहरु, अब भिडियोतर्फ लागौं। आफ्नो मोबाइलमा रहेको फेसबुक एप्सलाई ओपन गर्नु होला। म यहाँ तपाईहरुलाई चाहिँ केही कुरा पोस्ट गरेर त्यसलाई डिलिट गरेर फेरि रिस्टोर गरेर चाहिँ देखाउने छु। ओके, व्हाट्स अन योर माइन्ड यहाँ टच गर्नु होला। ओके साथै, यहाँ टच गरिसकेपछि म यहाँ केही कुरा पोस्ट गर्नको लागि चाहिँ लेख्दै छु। ओके साथीहरु, मैले यसरी चाहिँ केही कुराहरु लेखिसकेको छु र यसलाई म पोस्ट गर्छु। ल हेर्नु साथीहरु, यहाँ हेलो नमस्ते भनेर मैले यो कुरालाई चाहिँ पोस्ट गरे। ओके, अब यसलाई कसरी डिलिट गर्ने त साथीहरु? यसलाई डिलिट गर्नको लागि चाहिँ यो तीनवटा अप्सनमा चाहिँ टच गर्नुहोस्, तीनवटा थोप्लामा। ल हेर्नु साथीहरु, यहाँ कुनै पनि डिलिट भन्ने अप्सन नै छैन, डिलिट भन्ने अप्सन छैन। अब यहाँ एउटा के रहेको छ भन्दा मुभ्स टु रिसाइकल बिम भनेको छ। ओके, यहाँ रिसाइकल बिममा मुभ गरिसकेपछि चाहिँ यो डिलिट आफ्टर 30 डेज, 30 दिनपछि आफै डिलिट हुन्छ। त्यसैले यहाँ टच गर्नुहोस् र मुभमा टच गर्नु होला। यसरी गरिसकेपछि यो डिलिट चाहिँ हुन्छ यहाँबाट चाहिँ। यहाँ हेर्नुहोस्, छैन अहिले। ओके साथीहरु, यसलाई अब रिस्टोर गर्नको लागि चाहिँ तपाईहरुलाई म रिस्टोर कसरी गर्ने यो कुरा बताउन गइरहेको छु। रिस्टोर गर्नको लागि आफ्नो प्रोफाइलमा चाहिँ टच गर्नुहोस्। ओके, यहाँ टच गरिसकेपछि तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ तीनवटा डट, यो डटमा चाहिँ टच गर्नु होला र यहाँ एउटा अप्सन छ एचिभ भनेको, यहाँ टच गर्नु होला। ओके साथीहरु, यो इन्टरफेस खुल्नेछ र यहाँ रिसाइकल बिम भन्ने छ, यहाँ टच गर्नु होला। ओके, ल हेर्नु साथीहरु, हामीले डिलिट गरेको पोस्ट यहाँ आएर बसेको छ र यसलाई अब रिस्टोर गर्नको लागि चाहिँ के गर्ने भन्दा यहाँ टिक लाउने, यसलाई सिलेक्ट गर्नुहोस् र यसलाई यहाँ डिलिटको अप्सनमा टच गर्नुभयो भने चाहिँ यो पर्मानेन्टली यहाँबाट डिलिट हुनेछ। तर म अहिले रिस्टोर गरिरहेको छु। रिस्टोर गर्नको लागि यहाँ टच गर्नुहोस् र रिस्टोरमा टच गर्नु होला। ओके साथीहरु, अब यसलाई ब्याक गरौँ। ब्याक गरेर हामीले अगाडि जाउँ। ओके, एक पटक हामी रिफ्रेस गरौँ। ओके साथीहरु, ल हेर्नुहोस्, यसरी चाहिँ यो रिस्टोर भइसकेको छ। अघि मैले पोस्ट गरेको कुरा चाहिँ डिलिट गरेको कुरा चाहिँ अहिले रिस्टोर गरिसकेको छु। ओके साथीहरु, यसरी नै तपाईहरुले पनि आफ्नो फेसबुकबाट चाहिँ फेसबुकमा रहेको पोस्टलाई कसरी डिलिट गर्ने र त्यो डिलिट भएको कुराहरुलाई चाहिँ 30 दिनभन्दा अगाडि चाहिँ कसरी रिस्टोर गर्ने भन्ने कुरा मैले यस भिडियो मार्फत तपाईहरुलाई बताएको छु। ओके साथीहरु, भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। ओके साथीहरु, थ्यांक यू फर वाचिङ माई भिडियो।